Hello, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's video. हेर्नुहोस् त नेपाली टु इंग्लिश लेखिएको छ। यो भनेको ट्रान्सलेट नेपाली सेन्टेन्सेस टु इंग्लिश सेन्टेन्सेस भन्न खोजिएको हो। अब नेपाली टु इंग्लिश ट्रान्सलेसन गर्ने धेरै नियमहरू छन्। एकदमै लामो भिडियोहरू मैले पहिला नै अपलोड गरिसकेको छु। त्यसको लिंक तपाईले भन्नुभयो भने म कमेन्ट बक्समा नै राखिदिने छु र कमेन्ट बक्समा हेर्नुभयो भने 4-5 वटा भिडियोको लिंकहरू भेट्नुहुनेछ। ओके, अब आजको लेसन सुरु गरौँ। पेन ब्ल्याक। ओके, मलाई सोच्न देऊ, म अहिले यसको निर्णय गर्न सक्दिन। हेर्नुहोस् त, मलाई सोच्न देऊ, म अहिले यसको निर्णय गर्न सक्दिन। यसलाई अंग्रेजी बनाउनु पर्ने छ। अब यसको अंग्रेजी पहिला म लेख्छु अनि कसरी भयो भन्ने कुरा पनि म गर्छु। पहिला हेर्नुहोस् है, लेट मी थिंक। लेट मी थिंक, मलाई सोच्न देऊ। लेट मी थिंक भनेको मलाई सोच्न देऊ हुन्छ भने अब तपाईले मलाई 2 दिन सोच्न देऊ भन्दा लेट मी थिंक फर 2 days भन्न सक्नुहुन्छ। सिकाइ कसरी हुन्छ यहाँ हेर्नुहोस् है। अब लेट मी थिंक मलाई सोच्न देऊ भन्ने जान्ने बित्तिकै कम्तीमा पनि 5-7 वटा सेन्टेन्सहरू बनाइहाल्नुहोस्। तपाईले आफ्नो नोटबुकमा गएर हुन्छ कि कसरी हुन्छ। लेट मी थिंक भनेको मलाई सोच्न देऊ हुन्छ भने लेट मी सी भन्यो भने मलाई हेर्न देऊ हुन्छ। मलाई हेर्न देऊ हुन्छ। लेट मी सी भन्दा मलाई हेर्न देऊ हुन्छ भने लेट मी ट्राई भन्यो भने मलाई ट्राई गर्न देऊ। लेट मी ट्राई। त्यस्तै लेट मी TASTE टेस्ट भन्यो भने मलाई चाख्न देऊ। कुनै चीज कस्तो छ भन्ने कुरामा लेट मी टेस्ट, मलाई चाख्न देऊ। त्यस्तै लेट मी स्पीक, मलाई बोल्न देऊ। लेट मी स्पीक। लेट मी गो, मलाई जान देऊ। लेट मी ट्राई, मलाई प्रयास गर्न देऊ भयो। लेट मी टेस्ट भनेको मलाई चाख्न देऊ भयो। लेट मी स्पीक भनेको मलाई बोल्न देऊ भयो। लेट मी गो भनेको मलाई जान देऊ भयो। एउटा कुरा त जानियो,
यसो गर्न देऊ भन्दा लेट मी भन्ने भगवान लाउने रहेछ। एउटा सिप सिकियो। अबदेखि तपाईलाई कसैले चाहिँ इज इट योर पेन भन्यो, तपाईले पेनमा यसो केही संकेत लाउनु भएको छ भने लेट मी सी मलाई हेर्न देऊ, अनि हेरेर यस इट इज हो यही हो भन्न पनि पाइयो। एउटा काम त सक्यो लेट मी थिंक भनेपछि। अब म अहिले यसको निर्णय गर्न सक्दिन। यो अंग्रेजीको वाक्य हो, नेपाली वाक्य हो, यसलाई अंग्रेजीमा लानु पर्ने छ भनेपछि तपाईले सब्जेक्ट भर्ब अब्जेक्ट सम्झिनुहोस्। अब म अहिले यसको निर्णय गर्न सक्दिन भन्दा सब्जेक्ट यही भइगयो 1 नम्बर। 2 नम्बर कुन हो भन्दा भर्ब चाहियो। के हो त भर्ब भन्दा निर्णय गर्न सक्दिन, यो पुरै भर्ब हो। अनि यो 3 नम्बर भयो, टाइमहरुलाई 4 नम्बरमा लाने भनेपछि आई भयो। लेट मी थिंक आई कान्ट DECIDE डिसाइड। हेर्नु त आई कान्ट डिसाइड, आई कान्ट डिसाइड यो इट नाउ। लेट मी थिंक मलाई सोच्न देऊ, आई कान्ट डिसाइड इट नाउ म अहिले यसको निर्णय गर्न सक्दिन। के बुझियो त? सब्जेक्ट भर्ब अब्जेक्टमा लानै पर्ने रहेछ भन्ने बुझियो। अब यो त बुझिहाल्नु भो। लेट मी सी, लेट मी ट्राई, लेट मी टेस्ट, लेट मी स्पीक, लेट मी गो। ओके। अब दोस्रो नम्बर। पहिलो नम्बर सिद्धियो। पहिलो नम्बर सिद्धिँदा धेरै कुरा ज्ञान भयो। दोस्रो नम्बर चिन्ता नगर, मैले केही ड्राई फ्रुट बोकेको छु। चिन्ता नगर, कसैलाई यसो नगर यसो नगर्नुहोस् जे भने पनि डोन्ट आउँछ। यसो नगर भनेकै डोन्ट हो। डोन्ट वरी, डोन्ट वरी, चिन्ता नगर भयो। अब यो डोन्ट वरी जानेपछि तपाईले डोन्ट गो नजाऊ, डोन्ट इट नखाऊ, डोन्ट स्पीक नबोल, डोन्ट राइट नलेख भनेर फेरि 10 वटा सेन्टेन्स बनाइहाल्नुहोस्। तपाई जान्ने भए पनि नजान्ने भए पनि बनाउनुहोस्, अभ्यास हुन्छ, जिब्रोको अभ्यास त हुन्छ। अब यसलाई सब्जेक्ट भर्ब अब्जेक्ट बनाउनु पर्यो अंग्रेजीमा लान। सब्जेक्ट काम गर्नेवाला मैले भनेको यही हो, 1 नम्बर सब्जेक्ट भइगयो। अब भर्ब चाहियो। भर्ब भनेको यहाँ हेर्नुहोस् त बोकेको छु, यो 2 नम्बर भयो। यो केही ड्राई फ्रुट 3 नम्बर भयो। अब पो मिल्छ त। सब्जेक्ट भर्ब अब्जेक्ट आयो, सब्जेक्ट भर्ब अब्जेक्ट। अब मिल्छ हेर्नुहोस्। आई बोकेको खाएको गएको पढेको लेखेको भनेको भर्ब 3 हो, त्यसको अगाडि have has had आउँछ। बोकेको छु हुँदाखेरि have आयो। आई have carried, CARRIED, आई have carried। आई 1 नम्बरको यहाँ लेखियो, 2 नम्बरको यहाँ ल्याएर have carried लेखियो। some dry food,
Don't worry, I have carried some dry food. अब अंग्रेजी भयो. Don't worry, I have carried some dry food. चिन्ता नगर, मैले केही ड्राई फुड बोकेको छु. अर्को हेरौं. ओके. हरिले मलाई उसको ल्यापटप दियो. यहाँनेरि दिनेवालाको हो त्यही सब्जेक्ट हुन्छ. हरि हो भनेपछि 1 नम्बर यो पर्यो. अब यहाँ पनि सब्जेक्ट भर्ब अब्जेक्टमा जाउँ है. सब्जेक्ट यो भयो. भर्ब भनेको त क्रिया हो. गयो, खायो, लेख्यो, जानु, खानु, लेख्नु, जाँदै गरेको, खाइरहेको, लेखिरहेको सबै भर्ब हो. भनेपछि दियो भनेपछि यो 2 नम्बर भयो. यो 3 नम्बर भयो. अब यो सेन्टेन्स मिल्छ. दिनु भनेको गिभ भयो, दियो भनेको गेभ. हरि गेभ. 3 नम्बरको मी हिज ल्यापटप. हरि गेभ मी हिज ल्यापटप. हरि गेभ मी हिज ल्यापटप. हरिले मलाई उसको ल्यापटप दियो. मिल्यो कि मिलेन त? 1 नम्बर, 2 नम्बर, 3 नम्बर. सब्जेक्ट भर्ब अब्जेक्टमा लानुपर्छ अनि मात्र इंग्लिश बन्छ. अब अरु वाक्यहरू पनि हेरौं. जस्तै ऊ तिमीलाई पर्खिरहेको छ. कृपया छिटो आऊ भनेको रहेछ. अब यो ऊ भनेको 1 नम्बर भयो. पर्खिरहेको छ 2 नम्बर भयो. तिमीलाई भनेको 3 नम्बर भयो. हेर्नु है, पहिला यसको गरिहालौं. ऊ भनेको हि भयो. यो अलि मेटाउँ. हि भयो. अब पर्खिरहेको भनेपछि आइएनजी लाग्छ. वेटिङ. आइएनजी को अगाडि इजेमार वाज वेयर बी र बीन आउँछ. अब छ भनेपछि त इज आउँछ. हेर्नुहोस्. अब 2 नम्बर. 1 नम्बर लेखियो हि, 2 नम्बर पर्खिरहेको छ. इज वेटिङ भयो. 3 नम्बर is waiting for you. He is waiting for you. Subject, verb, object. He is waiting for you. अब आऊ, जाऊ, खाऊ, बस जे भने पनि भगवान हुन्छ है. आऊ भनेको कम नै हुन्छ. यहाँ जाऊ भन्दा गो नै हुन्छ. आउनुहोस् भने पनि कम नै हुन्छ. जानुहोस् भने पनि गो नै हुन्छ. तर कृपया भएकोले यहाँ प्लिज लेखौं. प्लिज कम फास्ट. He is waiting for you. Please come fast. कृपया छिटो आऊ, छिटो आउनुहोस्. ओके. अब नम्बर 5 हेरौं. नम्बर 5 मा भनेको छ हल्ला नगर, हामी समाचार सुन्दै छौं. सुनिरहेका छौं, सुन्दै छौं एउटै हो. अब यसो गर उसो नगर भन्नलाई के हुन्छ? यसो नगर उसो नगर भन्नलाई सिधै डोन्ट आउँछ. डोन्ट मेक. Don't make a noise. Don't make a noise. हल्ला नगर. अब आयो
सब्जेक्ट verb object हामी समाचार सुन्दै छौं हामी 1 नम्बर भयो सुन्दै छौं 2 नम्बर भयो समाचार 3 नम्बर भयो अब we भयो सुन्दै भनेको त ing हो लिसनिङ भयो लिसनिङ हो भने इजेमार वाज वेयर त चाहियो कुन ल्याउने त भन्दा छौं भनेपछि आर ल्याउने we are listening listening to the news don't make a noise we are listening to the news यो लिसनिङ टु चाहिँ कहाँबाट आयो भन्दा नि लिसन पछि टु नै लाग्छ वेट पछाडी फर नै लाग्छ त्यही भएर आएको अब अर्को नम्बर 6 नम्बर बाहिर हेर त ठुलो पानी परिरहेको छ हेर भने पनि जा भने पनि भगवान हुन्छ अगाडि अब यो तपाईले चाहिँ बाहिर हेर त भनेको कसैलाई केही काम अरायो अराउने बित्तिकै भगवान हुन्छ अगाडि भन्ने सम्झिनु पर्यो होइन भने त आउटसाइड भनेर फेरि उही ब्रोकन इंग्लिशमा गइहाल्छ आउटसाइड लुकिङ ओके भनेका भरले हुँदैन किनभने यसो गर भन्दाखेरि भगवान आउँछ सुरुमा यसो गर्नुहोस् भन्नलाई प्लिज प्लिज लाग्छ त्यो बेग्लै कुरा हो तर भगवानकै काम हो त्यसकारण पहिला लुक भनिहाल्नुहोस् आउटसाइड लुक आउटसाइड बाहिर हेर त भइहाल्यो अब यो गर्ने बेलामा त सब्जेक्ट verb object इंग्लिशको त यो छ अब अहिले सब्जेक्ट नै देखिएन यहाँ ठुलो पानी परिरहेको छ अब यस्तो बेलामा चाहिँ सब्जेक्ट कुन हो जस्तो हुन्छ तर यो कुरा चाहिँ हामीले अंग्रेजीको सिस्टम के छ भन्ने जानेको हुनुपर्छ जस्तो पानी पर्नुलाई चाहिँ इट रेन्स भनेको पानी पर्छ हुन्छ इट त्यसै आउँछ यसमा अब ठुलो पानी परिरहेको छ पानी पर्नुलाई नै रेन भन्छ भनेपछि पानी परिरहेको छ हेर्नु है पानी परिरहेको छ यो 3 नम्बर सरी भब हो यो 2 नम्बर यसलाई हटाऊ पहिला अब यहाँ हेर्नुहोस् यो 2 नम्बर भयो सब्जेक्ट कुन हो भन्दाखेरि इट आउँछ पानी पर्ने काममा इट आउँछ यो 1 नम्बर भइगयो अनि यो ठुलो भन्ने चाहिँ 3 नम्बरमा पुग्यो हेर्नु है लुक आउटसाइड इट इज raining heavily look outside it is raining heavily यसलाई it's raining भने पनि हुन्छ it's raining heavily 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 भीषण पानी परिरहेको छ भने पनि जे भने पनि heavily ले काम गर्छ Look outside. It's raining heavily. ठुलो पानी परिरहेको छ. Okay. अब एकपल्ट हेरौं त. Let me think. I can't decide it now. Let me see. Let me try. Let me test. Let me speak. Let me go. Don't worry. I have carried some dry food.
I've बनाए पनि हुन्छ I've. Hari gave me his laptop. He is waiting for you. Please come fast. Look outside. It's raining heavily. Okay. यसरी आजको लेसनमा ट्रान्सलेसन नेपाली टु इंग्लिश ट्रान्सलेसन हेर्यौं. तपाईलाई कस्तो लाग्यो त्यो पनि लेख्न नभुल्नु होला अनि साथीलाई शेयर गर्ने काम पनि गरिदिनु होला. Thanks for watching this video. See you tomorrow. Bye bye.